आज 11 दिन भइसक्यो एपीएफ सँगै इन्डियाबाट आएका गोर्खाहरूको टोली घटनास्थल आइपुगेको छ। घटनास्थलबाट उहाँहरू खोजी कार्यको लागि निस्किनुहुन्छ। आज उहाँहरू कहाँदेखि कहाँसम्म खोज्नुहुन्छ उहाँले खास? अहिले यहाँबाट घुमाउने भन्दा अलिकति तललाई पहिला त्यहाँ फोकस गर्ने कुरो भएको छ र यो एरियालाई क्लियर गरेपछि त्यहाँपछि तल जानुहुन्छ। भनेपछि लगभग 2 किलोमिटर? 2 किलोमिटरभन्दा अलिक बढी होला, लगभग 4 किलोमिटर जति खोज्नुहुन्छ उहाँले। त्यसपछि केही समय विश्राम हुन्छ, खाना खाने समय हुन्छ, अनि त्यस पछाडि यहाँको अवस्थालाई हेरेर मूल्याङ्कन गरेर अनि कुन ठाउँतिर जाने त्यस पछाडि डिसिजन गर्नु। हाम्रो सर कतिवटा यो मोटर बोर्डको तलको पाताहरू भाँचिए सर? अहिलेसम्म भाँचिएको छ धेरै नै, अब हिलोमा गर्दा ठ्याक्कै यति नै सङ्ख्या भने त थाहा भएन, तर भाँचिन चाहिँ धेरै नै भाँचिसकेको छ। र भाँचिसकेपछि फेरि त्यसलाई ल्याउनलाई गाह्रो छ, नेपालमा बन्दैन, बाहिरबाट मगाउनु पर्ने हुन्छ, त्यसले गर्दा अलिकति गाह्रो चाहिँ हुन्छ। आज उहाँहरू कहाँदेखि कहाँसम्म खोज्नुहुन्छ उहाँले खास? अहिले यहाँबाट घुमाउने भन्दा अलिकति तललाई पहिला त्यहाँ फोकस गर्ने कुरो भएको छ र यो एरियालाई क्लियर गरेपछि त्यहाँपछि तल जानुहुन्छ। भनेपछि लगभग 2 किलोमिटर? 2 किलोमिटरभन्दा अलिक बढी होला, लगभग 4 किलोमिटर जति खोज्नुहुन्छ उहाँले। त्यसपछि केही समय विश्राम हुन्छ, खाना खाने समय हुन्छ, अनि त्यस पछाडि यहाँको अवस्थालाई हेरेर मूल्याङ्कन गरेर अनि कुन ठाउँतिर जाने त्यस पछाडि डिसिजन गर्नु। यो त ठुलो रहेछ त, यो यता सोध न तिमी, दुइटा कोर्डिनेसन गरेर जाऊ, मलाई के भन्छौ त्यहाँ? ऊ त्यो अलि अगाडि गएर साइड लाएर बस न, अलि अगाडि गएर साइड लाएर बस। के भयो ढकल न? त्यहाँ ढुङ्गा छ है, त्यहाँ नजिकै छेउमा ढुङ्गा छ, फेरि खडाङ खुडुङ भएको होला, यस्तो हुन्छ त, यस्तो फ्यान कहीँ किन्न पाउँदैन।
Thank you.
हजुर क्यामेराहरू अहिले हाई उसका छन् नि त फेरि जुमका पछाडिबाट पनि भेटिहाल्छ नि हाम्रो जस्तो मोबाइल भए पो नभेट्नु हजुर पछाडि